नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म हौ स्मृति मल्ल। सुदूरपश्चिम प्रदेशको कैलाली स्थित मोहना अत्तरिया 6 लेन सडक निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण सडक निर्माणमा ढिलाइ भएको जनस्तरबाट व्यापक गुनासो हामीले सुनेका छौं। समयमै निर्माण सम्पन्न नहुँदा पटक पटक गरेर चौथो पटक थपिएको म्याद समेत असारमा सकिसकेको छ, तर सडक निर्माणको काम भने उस्तै छ। अहिले यो सडक समयमा निर्माण नहुँदा र अव्यवस्थित रूपमा गरिने पार्किङका कारण दुर्घटनाको क्रम पनि बढ्दै गइरहेको स्थानीयले गुनासो गरेका छन्। गत जेठ र असार महिनामा मात्र 6 लेन सडकमा भएका दुर्घटनामा परि 11 जनाले ज्यान गुमाएको तथ्याङ्क छ भने 41 जना घाइते भएका छन्। यति हुँदा पनि स्थानीय सरकारवाला निकाय किन मौन छ त? आजको कार्यक्रममा हामी यो विषयलाई समावेश गर्नेछौँ। त्यस्तै नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा परिभाषित गरेको छ। यसकारण पनि नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनु सरकारकै दायित्व हो। तर संविधानले मौलिक हकको रूपमा उल्लेख गरे पनि अझै देशका दूरदराजका नागरिक स्वास्थ्य सेवाको पहुँचबाट टाढा नै छन्। ठेकेदारको लापरवाही र सरकारवाला निकायहरूको बेवास्ताका कारण धेरै स्थानमा निर्माण हुँदै गरेका अस्पतालहरू अलपत्रकै अवस्थामा छन्। कार्यक्रम कल 24 मा यसभन्दा अगाडिका एपिसोडहरूमा पनि हामीले विभिन्न जिल्लाहरूमा अलपत्र रहेका अस्पताल भवनहरूको बारेमा रिपोर्टहरू हामी जोडिरहेका छौँ। आज म्याग्दीको बेनीमा निर्माणाधीन 50 शैय्याको एक अस्पतालको पनि यस्तै किसिमको नियति भोगिरहेको छ। त्यस सम्बन्धी विशेष रिपोर्ट हुनेछ। अस्पताल निर्माण समयमै सम्पन्न नहुँदा स्थानीय स्वास्थ्य सेवाबाट वञ्चित मात्रै बनेका छैनन्, सामान्यभन्दा सामान्य रोगोपचारका लागि पनि ठूलो धनराशि खर्च गरेर जिल्लाभन्दा बाहिर जान उनीहरू बाध्य छन्। अस्पताल भवन समयमै निर्माण नहुँदा बेनीका स्थानीयले भोगिरहेको समस्यालाई आजको कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषयवस्तुको जानकारी सँगसँगै यसबाहेक तपाईहरूलाई थाहा नै छ, कार्यक्रम कल 24 मा तपाईले हामीलाई प्रत्यक्ष रूपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा हामीले उपलब्ध गराएका नम्बरहरूमा तपाईले आफ्नो स्थानीय स्तरमा भएका जति पनि कुराहरू छन्, गुनासोहरू केही छन्, तपाईले देख्नुभएका विकृति विसङ्गतिहरू त्यो छन् भने तपाईले प्रत्यक्ष कार्यक्रममा आउन सक्नुहुन्छ, हामीलाई त्यसबारे जानकारी गराउन सक्नुहुन्छ। र सकेसम्म तपाईले उठाएका यी आवाजहरूमा तपाईले उठाएका यी प्रश्नहरूमा जिम्मेवार निकायको र सम्बन्धित निकायको जिम्मेवार व्यक्तिलाई हामी प्रत्यक्ष जोड्ने प्रयासमा पनि हर समय प्रयत्नरत भइ नै रहेका हुन्छौँ। तपाईको गुनासोलाई कार्यक्रममा प्रत्यक्ष समेट्नको लागि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424 1660 011 2424 हाम्रो टोल फ्री नम्बर रहेको छ। त्यस्तै गरेर एनसेल नम्बर रहेको छ 9801 57 2424 र भाइबर नम्बर रहेको छ 9884 011 037। यसमा तपाईले हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ र आफू ओरपर भएका आफूले भोगिरहेका केही समस्या छ भने हामीलाई टिपाउन सक्नुहुन्छ। यतिखेर कोही सर्वसाधारण जोडिसक्नु भएको छ कार्यक्रममा, हेरौँ उहाँ के कस्तो समस्या लिएर आउनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्ते हजुर, कहाँबाट को बोल्नु भयो र तपाईको समस्या के छ त्यो पनि भनिदिनुस्। म पोखराबाट हो। हजुर, पोखराबाट नाम भनिदिनुस् त तपाईको। नाम बलराम सापकोटा। बलराम सापकोटाजी। हजुर बलरामजी, भन्नुस् के छ तपाईको समस्या? यस्तो हाम्रो यहाँ यो पोखरा सत्रमा एउटा चाहिँ शिवालय विनायक एउटा छन्ने एउटा हार्डवेयर खोलेको थियो 3 जना मान्छेहरू मिलेर। हजुर, अनि उहाँहरूले चाहिँ सर्वसाधारणबाट चाहिँ घर बनाउने शर्तमा चाहिँ पहिला पेचकी लिने गर्नुभएको थियो पहिलाबाट। अनि पेचकी लिइसकेपछि अहिले चाहिँ उहाँहरू 2 जना चाहिँ सम्पर्कमै हुनुहुन्छ, जुन राजेश शाह भन्ने मान्छे चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। हार्डवेयर पसल हो। हार्डवेयर पसलका जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सर्वसाधारणको घर बनाइदिने भनेर पेचकी लिनुभएको भन्नुभयो तपाईँले? हजुर हजुर हजुर।
अब एउटा हार्डवेयर पसलकै भनाइको आधारमा त्यहाँका स्थानीयले जस्तो कति जति 2-3 जनाले नै यो किसिमको समस्या भोग्नु भएको हो कि के हो तपाईले जस्तो बोल्नु चाहिँ अलिकति स्पष्ट पारिदिनुस् मलाई। एक त हार्डवेयर पसलले अब सामान सम्बन्धित निर्माणसँग सम्बन्धित सामानहरू बेचबिखन गर्ने होला, अब हार्डवेयर पसलका 3 जना सञ्चालकमा अब इन्जिनियर ठेकेदार पनि हुनुहुन्थ्यो कि के थियो कस्तो थियो? हैन इन्जिनियर ठेकेदार कोही हैन, 2 जना यहीँको सामान्य व्यक्तिहरू र 1 जना चाहिँ बारा निवासी राजेश शाह भन्ने व्यक्ति 3 जना मिलेर खोल्नु भएको थियो। उहाँहरूले लगभग चाहिँ 56-57 जना व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ अब पहिला पैसा उठाउनु भयो, केही समय सामान पनि दिनुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ उहाँहरू 2 जना सम्पर्कमै हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामीलाई यो थाहै छैन, सबै राजेश शाहले नै हो, यो उहाँलाई नै सम्पर्क गर्नुहोस् भन्नुहुन्छ उहाँहरू। राजेश शाह चाहिँ अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। पसल उहाँहरूको बन्द छ? पसल उहाँहरूको बन्द छ। भनेपछि 1-2 जनाको समस्या हैन, 56-57 जना भनेको त त्यहाँ तपाईहरु त धेरै नै जना हुनुहुँदो रहेछ। यदि धेरै जनाको पेस्की रकम उहाँहरु लिएर तपाईले चाहिँ उहाँहरुसँग तपाईसँग उहाँहरुको नम्बर छ कि छैन? त्यो हार्डवेयर पसल जो सञ्चालक हुनुहुन्छ, जो राजेश शाह तपाईले व्यक्तिको नाम टिपाउनु भएको छ, उहाँहरुको नम्बरलाई हामी सम्पर्क गर्दा उहाँका फोनहरु 3वटा फोन छन्, उहाँका 3वटै फोन स्विच अफ छन्। अनि त्यो पेस्की दिने व्यक्तिहरू जो हुनुहुन्छ 56-57 जना यहाँले दिएको हामीलाई उपलब्ध गराएको नम्बर अनुसार त्यति धेरै 57 जना हुनुहुँदो रहेछ जसले घर बनाउनको लागि पेस्की दिनु भएको छ। हार्डवेयर पसल सञ्चालकहरूलाई भन्नुभयो। तपाईले भनेकै अनुसार भन्ने हो भने चाहिँ उहाँहरुसँग चाहिँ त्यो पेस्की बुझाएको कुनै छ उहाँहरुसँग त्यो पेस्की बुझाएको शिवालय विनायक ट्रेडर्समा जति पैसा बुझाउनु भयो त्यो उहाँहरुसँग सबैसँग रिसिभ छ। कति भयो उहाँहरुले यसरी यति धेरै जना आफ्नो पेस्की? लगभग उहाँहरूले पहिला गरेको चाहिँ के अरे घरहरू पुरा पनि गर्नुभयो, 2-4वटा घरहरू। जब यो लकडाउन सुरु भयो त्यसपछि उहाँहरू चाहिँ फरार हुनुहुन्छ। अहिले उहाँहरूले अरु कुनै निकायमा उजुरी दिनु भएको छ कि छैन जसले पेस्की बुझाउनु भएको छ उहाँहरूले? धेरै ठाउँमा जस्तो नेपाल प्रहरीमा जिप्रका चाहिँ कास्कीमा गएर चाहिँ उजुरी गर्दाखेरि उहाँहरू उजुरी दिन मान्नु भएन। त्यो तपाईहरुको नितान्त व्यक्तिगत चाहिँ यो सम्झौता हो, त्यसको चाहिँ कुनै उजुर बाजुर लाग्दैन भन्ने यस्ता कुरा चाहिँ त्यहाँको ठगीको प्रमाण तपाईहरुले देखाएर पनि त्यहाँ प्रहरीले उजुरी लिएन? उहाँहरूले यो चाहिँ सम्झौतामा गनिन्छ, यो कुनै ठगी मानिदैन भन्ने खालको कुराहरू गर्नुभयो उहाँहरूले। हुन्छ, तपाईले हामीलाई उहाँहरु जो सञ्चालक भन्नुभएको छ सञ्चालकहरुको पनि नम्बर उपलब्ध गराइदिनु भयो भने त्यहाँको स्थानीय प्रहरीसँग पनि हामीले बुझ्ने छौं। हजुर, त्यो नम्बरहरु चाहिँ तपाईले हामीलाई र त्यो सँगसँगै पेस्की बुझाएको प्रमाणहरु उपलब्ध गराइदिनु भयो भने त्यहाँको स्थानीय जनसरकार राख्ने जति पनि निकायहरु छन् ती निकायहरुसँग हामीले यो विषयमा बुझ्ने छौं। बलरामजी, धन्यवाद यहाँलाई यो समस्या टिपाउनु भएकोमा। हामीसँग कार्यक्रमको सुरुवातमै यो समस्या लिएर आउनु भएको थियो। बाराका एकजना राजेश शाह लगायतले 3 जना मिलेर चलाएको हार्डवेयर पसलका सञ्चालकहरूले त्यहाँको झण्डै 56-57 जना व्यक्तिसँग घर बनाइदिने भनेर घर बनाउने नाममा पेस्की लिनु भएको थियो र सामानहरू दिने सम्झौता भएको थियो। तर यो निषेधाज्ञाकै समयमा यो दौरानमा नै ती सबै सञ्चालकहरू सम्पर्कविहीन हुनु भएको छ र उहाँहरू आफ्नो समस्या लिएर पेस्की दिएको रकम र प्रमाण सहित प्रहरीमा उजुरी गर्न जाँदाखेरि स्थानीय प्रहरीले उजुरी लिन मानेन भनेर उहाँहरू मिडियासम्म आइपुग्नु भएको छ। तपाईहरु जस्ता सर्वसाधारणको यस किसिमको समस्याहरू हामी निरन्तर सम्बोधन गरिरहेका छौं र सम्बन्धित निकायलाई पनि जवाफदेही बनाइरहेका छौं। अवश्य पनि बलरामजीको यो समस्याको बारेमा पनि हामी विस्तृत खोजबिन अवश्य नै गर्नेछौं। यो सँगै आजको लागि कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। पहिलो विषयवस्तु रहेको छ हामीसँग सडक निर्माण अन्यल परेको विषयवस्तु। यो कैलालीमा रहेको मोहना अत्तरिया 6 लेन सडक निर्माण अन्यलमा परेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण सडक निर्माणमा ढिलाइ भएको जनस्तरको गुनासो छ भने लामो समयसम्म सडक निर्माणाधीन रहेकाले नागरिकले निकै शास्ति भोग्दै आइरहेका छन्। समयमै निर्माण सम्पन्न नहुँदा पटक पटक गरेर चौथो पटक थपिएको म्याद समेत असारमा सकिसकेको अवस्था छ, तर सडक अधुरै छ, जसका कारण दुर्घटना समेत बढिरहेको छ। कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य सुदूरपश्चिम प्रदेशको कैलालीमा रहेको मोहना अत्तरिया 6 लेन सडक हो। ठेकेदार कम्पनीको चरम लापरवाहीको कारण यो सडक निर्माणमा ढिलाइ भइरहेको गुनासो बढेको छ। सडक निर्माण समयमा नभएपछि अहिले यही सडकको कारण दुर्घटना हुने क्रम बढेको छ।
यही जेठ र असार महिनामा मात्र 6 लेन सडकमा भएका दुर्घटनामा परि 11 जनाले ज्यान गुमाएका छन् भने 41 जना घाइते भएको तथ्याङ्क छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मोहना पुलदेखि गोदावरी नगरपालिकाको अत्तरिया बजारसम्मको करिब 14 किलोमिटर 6 लेन सडक अस्तव्यस्त छ। धेरै दुर्घटनाहरू पनि भइरहेका छन्। अहिले जो के भन्छ नि सिमेन्टका ठुल्ठुला पोलहरू राखिएका छन् हजुरको, अहिले पार्किङ गर्दाखेरि केही यो मिस्त्रीहरू केही कसैले रोडकै किनारमा त्यो बाहिरै बनाइरहेछन् हजुरको। जस्तै अब ट्याङ्करहरूले धेरै अप्ठ्यारो पारेको छ, यसलाई पनि व्यवस्थित चाहिँ हुनु पर्यो। 6 लेनको यो सडकमा दुर्घटना बढ्नुमा नेपाल आयल निगमका ट्याङ्करहरू जथाभावी पार्किङ राख्नु पनि कारक देखिएको छ। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा रहेको नेपाल आयल निगमको सुदूरपश्चिम क्षेत्रीय कार्यालयको पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरू समेत 6 लेन सडकको दुवैतर्फ पार्किङ गर्ने गरिएको छ, जसले गर्दा एकतर्फ सडक साँघुरो भएर दुर्घटनाको जोखिम बढेको छ भने अर्कातर्फ अति ज्वलनशील पदार्थ भरिएका ट्याङ्करहरू सडकमै राख्दा आगलागीबाट क्षति हुन सक्ने स्थानीयमा चिन्ता छ। आयल निगम र सरकारवाला निकायले पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर पार्किङको व्यवस्थापन नगर्दा सडक दुर्घटना बढेको उनीहरू बताउँछन्। 6 लेन सडकमै ती ट्याङ्करहरूलाई चाहिँ पार्किङ गरेर राखिएको अवस्था छ। यदि कुनै प्रकारले त्यहाँ चाहिँ त्यो यदि एउटा ट्याङ्करमा दुर्घटना भयो भने सिङ्गो यो धनगढी उपमहानगरपालिकालाई नै ठुलो क्षति हुने अवस्थाहरूको पनि त्यो देखिन्छ। उता लामो समयदेखि पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर पार्किङको लागि जग्गा नपाएको कारण सडकमै पार्किङ गर्नुपर्ने अवस्था आएको नेपाल आयल निगम सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले बताएको छ। पार्किङको लागि विभिन्न 7-8 ठाउँमा चाहिँ जग्गाहरू हेर्यौँ। यहाँको उपमहानगरपालिकासँग पनि जग्गाको लागि पार्किङको जग्गाको लागि हामीले अनुरोध गऱ्यौँ र त्यसपछि यहाँ वडा कार्यालयसँग पनि हामीले समन्वय गरिरहेका छौँ। हामीले 1-2 ठाउँमा पार्किङको लागि वडा कार्यालयले हामीलाई उपलब्ध जग्गा उपलब्ध गराए तापनि स्थानीयवासीको विरोधले गर्दा त्यो ठाउँहरूमा हामीले पार्किङ व्यवस्थापन गर्न सकेनौँ। धनगढीको मोहना पुलदेखि अत्तरिया बजारसम्मको 14 किलोमिटर सडकको सम्पूर्ण निर्माण 2 वर्ष पहिला नै सम्पन्न हुनुपर्ने हो, तर अहिलेसम्म पनि करिब 85% मात्रै काम सकिएको छ, जसका कारण ट्राफिक व्यवस्थापनमा निकै चुनौती थपिएको छ। एउटा 6 लेनको कारणले जुन निर्माण भइरहेको अवस्था छैन, अनि त्यसको साथसाथै यो जुन अन्डर कन्स्ट्रक्सन छ र अब यसको चाहिँ साइडमा चाहिँ ट्याङ्करहरू जुन पार्किङ छन् चटकपुरमा, त्यो कारणले पनि एउटा दुर्घटना बढेको छ भने अर्को कारण चाहिँ 6 लेनमा छाडा चौपाइहरू पनि धेरै भयो। अब सबै गाईबस्तुहरू गाईगोरुहरू चाहिँ यो 6 लेनको एरियामा चाहिँ भएको भएर त्यसले पनि दुर्घटना बढाएको अवस्था चाहिँ छ। सरकारको करिब 1 अर्ब 68 करोड रुपैयाँको लागतमा रहेको यो सडक निर्माण कार्यमा ढिलाइ हुँदा स्थानीयको आवागमनमा समस्या भएको छ। सडकमा निर्माण भइरहेको संरचना समेत कमसल भएकाले धेरै दिन नटिक्ने स्थानीयको आशंका छ। हालसम्म 4 पटक थपिएको म्याद पनि सकिएको छ। निर्माण कम्पनीले 2 वर्षमा निर्माण सम्पन्न गर्ने शर्तमा 2074 जेठ 16 लेन सडक कार्यालय धनगढीसँग सम्झौता गरेको थियो। मोहना पुलदेखि बोराडाँडीसम्मको 4.5 किलोमिटर सडक शर्मा अमर नागार्जुन जेभी, बोराडाँडीदेखि गेटाको आरपी मोहनपुर फ्लोर मिलसम्मको 4.5 किलोमिटर सडक लामा राजेन्द्र डाँफे जेभी र मोहनपुरदेखि अत्तरिया बजारसम्मको 5.19 किलोमिटर सडक पनि लामा राजेन्द्र डाँफे जेभीले निर्माणको ठेक्का पाएको थियो। कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको स्थलगत यो रिपोर्ट हेरिहाल्नुभयो। त्यहाँनेरि हुन त अब निर्माण कम्पनीहरूको लापरवाही हेर्ने हो भने देशका हरेक स्थानमा यस किसिमको लापरवाही देखिरहेको छ। त्यसमाथि पनि कार्यक्रम कल 24 सञ्चालन गरिरहँदाखेरि र कार्यक्रम कल 24 मार्फत हाम्रा रिपोर्टरहरू स्थलगत रिपोर्टिङमा गइरहँदाखेरि विशेषतः सरकारले निर्माण गर्न भनेर बजेट पनि निकासा गरिसकेको र निर्माण कम्पनीहरूले काम सुरु
गरिसकेका कतिपय यस्ता विकास योजना विकास आयोजनाका कामहरू यस्तै गरी लापरवाही ढङ्गबाट अलपत्र परिरहेको अवस्था छ। बारम्बार हामीले आवाज उठाउने गर्छौँ र सम्बन्धित जो निर्माण कम्पनी हो जसले यस किसिमको जिम्मेवारी लिइरहनु भएको छ र सँगसँगै ठेकेदार कम्पनी लगायत सबैलाई हामीले पटक पटक झकझकाउने गरेका छौँ। एउटा कामको एउटा विकास आयोजना जो सडक अझै विशेष गरी सडकसँग त अन्य थुप्रै विकासका आयोजनाहरू सँगसँगै जोडिएर आएका हुन्छन्। पहिलो प्राथमिकतामा सडक नै पर्ने आउँछ, सडक बनेपछि मात्रै अन्य सबै सुविधाका कुराहरू जोडिन आउँछ। सडक जबसम्म बनाउन सकिँदैन अरू विकासका कुनै पनि कामहरूको सुरुवात पनि गर्न धेरै अप्ठ्यारो हुन्छ। यस किसिमको अवस्था छ। त्यसमाथि पनि भौगोलिक अवस्था त्यस्तै नै छ। त्यो कारणले गर्दाखेरि अलिकति चुनौतीपूर्ण बन्ने गर्छ यस किसिमको सडक आयोजना सडक निर्माणका कामहरू। तर त्यसमाथि पनि सम्बन्धित सरकारवाला पक्षहरू यसतर्फ जिम्मेवार नभएको कारणले गर्दाखेरि विकास निर्माणका कामहरू अलपत्र पर्ने गरेका छन् र त्यसको जवाबदेहिता कसैले पनि उठाउन चाहिरहेका हुँदैनन्। यो कैलालीमा रहेको मोहना अत्तरिया 6 लेन सडक खण्डको अवस्था पनि त्यस्तै छ। हामीसँग त्यहाँबाट कोही स्थानीय जोडिनु भएको छ यति बेला। त्यहाँको अझै वस्तुस्थितिबारे हामीलाई थप चित्रित उहाँले गराइदिनु हुनेछ। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्कार, धन्यवाद। हजुर, जस्तो अब त्यहाँको सडकको अवस्था त हामीले देखि नै हाल्यौँ। त्यहाँको सडकको अवस्था जुन किसिमको छ त्यसमाथि पनि लापरवाही बढी गरिएको देखिएको छ। यहाँहरूले त्यहाँ बसिरहँदाखेरि चाहिँ स्थानीय स्तरमा भोग्नु परेका समस्याहरू के छन्? अब यहाँले भने जस्तै यहाँ त विगत 6 वर्ष जति लगभग हुन लागेको छ। यो 6 लेन सडक जम्मा 15 किलोमिटर मात्रै छ मोहनाबाट अत्तरियासम्मको सडक खण्ड। यसमा चाहिँ कस्तो छ भने 2 चोटि म्याद थप भइसकेको छ। जम्मा 2 वर्षको अवधिमा समाप्त हुनुपर्ने चिजहरू 6 वर्ष भइसकेको छ। यो बिचमा पनि उहाँहरूको काम ढिलो हुने त एउटा बाटो छँदैछ। यो बिचमा जुन काम गरिने अवस्थामा उहाँहरूले के गरिदिनु भयो भने ठेकेदार पक्षले बिचमा काम रोकिदिने, ढुङ्गा गिटी बालुवाहरू बिच बाटोमै अलपत्र पारिदिने, मान्छेहरू चाहिँ एक्सिडेन्ट हुने राति दिउँसोको समयमा। यो यहाँलाई जानकारी के गरौँ भने विगत यो सुरु भएदेखि अहिलेसम्म 45 देखि 50 जना ठुलो दुर्घटना भएर अङ्गभङ्ग भएर मान्छेहरू बसिराखेका छन् र 11 जना मान्छेले ज्यान गुमाउनु परेको छ। अब यहाँले मलाई नै फोन सम्पर्क गर्नुभयो। अहिले म बडा दुःखको साथ के भन्छु भने मैले पनि यो सडक खण्डमा मेरो घरको एकजना परिवारको सदस्य गुमाउनु परेको छ। यस्तो दुःखद पीडा अरू कसैलाई पनि नपरोस्। हेर्नुहोस्, उहाँहरूको लापरवाही यति ठुलो चरम छ कि त्यो कुनै सीमा छैन। नेपालको दुर्भाग्य यस्तो छ जुन भनेर कुनै साध्य छैन। अब यिनीहरूले चाहिँ काम गराइ नेपालको तौर तरिका, नेपालका नेता यो दुःखीहरूको देश छ भन्ने जस्तो मलाई लाग्छ। एकदमै। अब जम्मा 15 किलोमिटर भनिहाल्नुभयो यहाँहरूले नै। जम्मा 15 किलोमिटर सडक केही महिनामा नै उहाँहरूले बनाएर दिन सक्नुपर्ने हो। जुन किसिमले सम्झौता भएअनुसार 2 वर्षको समय त उहाँहरूले पाउनु भएको रहेछ। त्यसमाथि पनि त्यसमा उहाँहरूले काम सुरु गर्ने र बिचमा चाहिँ काम रोकिदिने गर्नुभएको छ। त्यसले चाहिँ आम सर्वसाधारणले यहाँ आफै पनि भुक्तभोगी हुनुहुँदो रहेछ। जुन किसिमको समस्या यहाँहरूले झेलिरहनु परेको छ। अब अर्को त्यहाँ ट्याङ्करको विषय पनि आएको छ। सडकमा नै जथाभावी रूपमा उहाँहरूले पार्किङ गरेर राख्ने गर्नुभएको रहेछ। अब यो विषयमा चाहिँ तपाईँहरूले त्यहाँका स्थानीय ट्राफिक प्रहरी योभन्दा जोखिम कस्तो छ हजुरले उठाउनु भएको कुरा। अहिले बिच बाटोमै उहाँहरूको ट्याङ्करहरू पार्किङ हुन्छ। यो हाम्रो 6 लेनकै रोड हेडमै ठुलो सुदूरपश्चिमकै लागि ठुला ट्याङ्करहरू छन् जुन सुदूरपश्चिमको लागि पेट्रोल डिजलहरू चाहिँ सप्लाई गर्नुको लागि राखिएको छ। यो अस्ति भर्खरै मात्रै एउटा त्यहाँनिर दुर्घटना भयो, आग लागि भयो। बाहिर त्यतातिर आगो लागि र टाइममै दमकल नआइदिएको भए त्यतातिर सल्केको भए धनगढी नै सखा पनि स्थितिमा छ। यो हामीले पटक उद्योग वाणिज्य मार्फत जिल्ला प्रशासनलाई सिडिओ साहबलाई हामीले पटक ताकेता गर्दाखेरि सम्बन्धित मन्त्रालयमा पनि यो गर्नुहोस्, यसलाई हटाउनुहोस्, अलिकति बस्तीभन्दा टाढा पुर्याउनुहोस्। यसरी चाहिँ दुर्घटना हो भने यो त धेरै ठुलो नोक्सानी हुन्छ भन्दाखेरि आजको डेटमा पनि आपूर्ति गर्ने आपूर्तिकर्ता, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रशासन कुनै पनि निकायले यसलाई चाहिँ हेर्दैन। सिडिओ प्रशासन जो पनि यहाँ आउनुहुन्छ पदाधिकारी भएर उहाँले आफ्नो सर्टेन टाइम 2 वर्ष बिताउने, आफ्नो मानव पचाउने अनि त्यसपछि फर्केर आफ्नो अरूको ठाउँमा सरुवा हुन्छ, उहाँहरू जानुहुन्छ। अहिले हेर्दा पनि छर्लङ्गै देखिया हुन्छ।
रोडमै ट्याङ्कर खडा हुन्छ। अब के चाहिँ नि त्यहाँको स्थानीय लामो समयदेखि यस्तै छ एकदमै। अब के चाहिँ त्यहाँको स्थानीय आम सर्वसाधारण जनताले पनि दबाबै नदिएको, कसैले नै वास्ता नै नगरेर लापरवाहमा परेको सडक भएको भए पनि एउटा कुरा हुन्थ्यो। अब यहाँ जस्तै सचेत नागरिकहरू त्यहाँ हुनुहुँदो रहेछ, तपाईँले अब मिडियासम्म पनि आइपुग्नु भएको छ, विषयवस्तु आफ्नो वरपरको यो समस्याहरूलाई उठाइरहनु भएको छ र साथसाथमा जिम्मेवार हरेक तहमा हामी पुग्यौँ भन्नुभएको छ। अब अहिले जो पनि त्यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, अब सिडिओ साहबहरू हुनुहुन्छ, मेयर साहबहरू, तपाईँहरूले चाहिँ तल्लो निकायसँग जो तपाईँहरूसँग सिधा प्रत्यक्षमा हुनुहुन्छ, उहाँ जनप्रतिनिधिहरूले व्यवस्था गरेपछि त्यो विषयलाई लिएर माथिल्लो तहसम्म पनि पुग्नु भयो कि पुग्नु भएन, अथवा उहाँहरूले व्यवस्था गर्नुभयो त्यसपछि विषयवस्तु त्यत्तिकै अल्झेर बसिरहेको छ? एक त अब प्रहरीको पनि लापरवाही देखिएको छ त्यहाँनिर जुन किसिमले। हजुरले अब कस्तो छ भने अब माथिल्लो निकाय भन्ने बित्तिकै अब विभागीय मन्त्रीहरूसँग विभागीय सचिवहरूसँग हाम्रो सम्पर्क हुने सम्भावना रहँदैन। हामी त स्थानीय जनताहरू मात्रै भयौँ, हामीले भन्ने भनेको स्थानीय सिडिओ प्रहरी प्रशासन मात्रै भन्न सक्ने भयौँ। त उहाँले पहल गरेर एउटा दीर्घकालीन सोचका साथ दीर्घकालीन निकास के हुनसक्छ, कसरी चाहिँ मान्छेलाई दुर्घटना कम गर्न सकिन्छ, कसरी सहज हुन्छ, भोलिका दिनमा घटना दुर्घटना कम गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने ठाउँमा उहाँहरू आफ्नो केही समय यहाँ जागिर खाने बिताउने अनि त्यसपछि चाहिँ फर्केर जाने मात्रै त्यो भयो। यो लामो समय भइसक्यो। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने प्रोसेसमा छ मात्रै भनेर भन्नुहुन्छ। अब कहिलेसम्म प्रक्रियामा हुन्छ यो त अब एउटा आउँछ अर्को जान्छ, त्यो प्रक्रिया मात्रै भयो भनेर हुँदैन। मान्छेको यो समस्या चाहिँ जिउका जिउ छ, हेर्दाखेरि बडा दुःख लाग्दो घटनाहरू यहाँ भइरहेको छ। हुन्छ, अब लामो समयसक्यो यस्तो भइरहेको छ। हुन्छ, धन्यवाद यहाँलाई यो समस्याको बारेमा यहाँले कुरा गर्नुभयो। हामी सम्बन्धित व्यक्तिलाई यतिखेर प्रत्यक्ष सम्पर्कमा लिएर आएका छौँ। हामीसँग मोहना पुल अतरिया 6 लेन सडक खण्ड आयोजनाका इन्जिनियर प्रमुख युवराज पोखरेल हुनुहुन्छ। उहाँसँग म थप कुराकानी गर्छु, सडकको विषयमा थप जानकारी लिउँ। नमस्कार युवराजजी, स्वागत छ यहाँलाई कल 24 मा। नमस्ते। अब भर्खरै एक त स्थलगत रूपमा हामीले रिपोर्टिङ हेरिरहँदा पनि त्यहाँनिर ट्याङ्करको लाभा लस्कर थियो, सडकको दुवैतर्फ भरिभरा भएर बसेका छन्, सडकको अवस्था पनि त्यस्तै छ। स्थानीयले भर्खरै भनेका कुराहरू सायद तपाईँले सुन्नुभयो होला। सुनेको छैन अहिले म एउटा कार्यक्रम। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सम्बन्धित सबै निकायमा हामी उजुरी लिएर पुगिसक्यौँ, सडकमा हुने दुर्घटनाले एकदमै भुक्तभोगी छन् त्यहाँका स्थानीय, सडकको अवस्था बेहाल छ। त्यहाँ सडकको अवस्था तपाईँहरूले समय म्याद पटक पटक थप्दा पनि अझै पुरा गर्न नसक्नुको कारण चाहिँ के हो? तपाईँ जवाफ यसमा के छ तपाईँको? हाम्रो सडकको काम चाहिँ करिब सम्पन्न भइसकेको अवस्था छ अहिले होइन। हाम्रो 90% काम सम्पन्न भइसकेको छ। अब हाम्रो अहिले अब काम हुन बाँकी भनेको पेन्टिङ र रेलिङको काम बाँकी छ, पिचको काम सबै सम्पन्न भइसकेको छ। अनि जुन यो अब गाडीहरूको पार्किङ भन्ने सम्बन्धमा पेट्रोलियम ट्याङ्करहरूको चाहिँ हामीले पटक पटक यो चाहिँ नेपाल आयल निगमलाई यो विषयमा ध्यान आकर्षण गराएका छौँ। त्यो ट्याङ्करहरू राख्दाखेरि दुर्घटनाको सम्भावना पनि हुन्छ। त्यहाँदेखि लामा लस्कर 2 लाइनमा ट्याङ्करहरू राखेका हुन्छ। अनि त्यसबाट चाहिँ अब हामीलाई यो त्यसबाट फेरि त्यो दुर्घटना त एउटा छँदैछ, अर्को सडकमा पनि क्षति हुन्छ। त्यो लगातार त गाडी चाहिँ सडकमा पार्किङ गर्दाखेरि सडक क्षति पनि हुने हुन्छ। त्यो विषयमा चाहिँ हामीले यहाँ त्यो नेपाल आयल निगममा अनि मैले चाहिँ यो जिल्ला प्रशासन कैलालीमा, जिल्ला ट्राफिक कार्यालयमा, प्रहरी कार्यालयमा पनि त्यो पत्रचार गरिरहेको त्यो विषयमा। अनि नेपाल आयल निगमको भनाइ चाहिँ उसले अहिले अब त्यो जग्गाहरू चाहिँ लिजमा खोजिरहेको छ, पार्किङको लागि पाइरहेको छैन भन्ने सुने हो मैले। तर त्यो चाहिँ एकदम गम्भीर विषय छ। त्यो चाहिँ सबै त्यो पेट्रोलियम ट्याङ्करहरू चाहिँ जुन सडकमा जसरी पार्किङ गरिरहेको छ यसले चाहिँ दुर्घटना र सडक क्षति दुइटै हुन्छ। हुन्छ, अब यहाँले भनेको जस्तो ट्याङ्करको विषय हामी ठ्याक्कै सम्बन्धित निकाय जो हो त्यसमा पनि बुझ्नेछौँ। अब निगमका जिम्मेवार व्यक्तिहरू र ट्राफिक प्रहरी जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई पनि यो विषयमा सोध्नेछौँ। अब यहाँले चाहिँ अब आफू इन्जिनियर भएको हिसाबले पनि र सरकारको अब 1 अर्ब 68 करोडको बजेट लगानी भएको यो निर्माण बाटो जुन छ 15 किलोमिटर रहेछ, अब तपाईँहरूले पटक पटक 4 पटक थप्दा पनि निर्माण चाहिँ किन गराएर सकाउनु भएन? अझै पनि सडकको अवस्था चाहिँ किन अव्यवस्थित छ, अलपत्र परेको किन छ भन्ने चाहिँ तपाईँको जवाफ म त्यसमा चाहन्छु। काम हाम्रो 90% सकिसकेको छ होइन। 10% जुन काम बाँकी त्यो माइनर कामहरू बाँकी छ। त्यो चाहिँ अब जुन अहिले कोभिडले गर्दाखेरि त्यो सम्बन्धित निर्माण व्यवसायहरू नै कोरोनाबाट पीडित भएको अवस्थाहरू भयो। हाम्रो प्राविधिक कर्मचारीहरू पनि धेरै साथीहरूलाई चाहिँ कोरोना लागेर होम आइसोलेसनमा बस्नुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि केही काम बाँकी छ र अब करिब हाम्रो त्यही 8-10% काम बाँकी छ।
त्यो काम चाहिँ अब हामी छिटै सम्पन्न गर्छौँ। यहाँले 90% भन्नुभएको छ सडक त्यहाँ स्थलगत रूपमा जाँदाखेरि चाहिँ 80-85% भन्दा धेरै सडक बनेको छैन। अब यो भएको कारणले गर्दाखेरि तपाईँले जुन चाहिँ एक्सक्युज बनाउनु भएको छ, जुन कुरा हामीलाई भन्नुभएको छ कारण अब अहिले कोभिडकै दौरान पनि कहीँ पनि निर्माण कार्यहरू रोक्न भनेर सरकारले भनेको छैन। निर्माण कार्यहरू सुचारू राखिएको छ। कामदारहरू बिरामी भयो भन्ने पनि अर्को एउटा बहाना हुन सक्छ। तपाईँले त त्यसको अन्य कामदारहरू ल्याएर पनि काम सुचारू राख्न सक्नुहुन्छ। त्यो जसले पनि त्यो अफिसमा हाम्रो त्यो कर्मचारीहरूको रिपोर्ट लिँदा हुन्छ। प्राविधिक कर्मचारीहरू पनि हाम्रो इन्जिनियर सब इन्जिनियर साथीहरू पनि केही कोभिडले बिरामी हुनुभयो। निर्माण व्यवसाय त्यसले गर्दा केही ढिलो भएको हो। अहिले चाहिँ हुन्छ ल तपाईँले त्यसो भन्नुभएको छ भने अहिले सडकको निर्माण कार्य तपाईँहरूले कहिले फेरि सुचारू गरिरहनु भएको छ? अब अहिले चाहिँ तपाईँहरू ठ्याक्कै के गरिरहनु भएको छ त्यो भन्नु त? काम सुचारू नै छ। जुन त्यतिखेर चाहिँ जुन स्पिडमा हुनुपर्ने त्यो कारणले अलिकति स्पिड डाउन भयो। अहिले पनि सुचारू नै छ काम चाहिँ। अहिले काम सुचारू छ। तपाईँहरूले निर्माणका सामग्रीहरू ल्याउने सडक निर्माणको काम सुचारू गरिरहनु भएको छ भने चाहिँ अब तपाईँलाई बाँकी रहेको 10% काम सकाउन कति जति समय लाग्छ? कति जतिमा तपाईँले यो सडकको काम सकाउनुहुन्छ? बाँकी रहेको काम सकाउनलाई म्याक्सिमम 3 महिनामा हाम्रो सबै काम कम्प्लिट हुन्छ। 3 महिनामा चाहिँ तपाईँले यो अतरियाको 15 किलोमिटर सडक चाहिँ पूर्ण रूपमा निर्माण सम्पन्न गरेर बुझाउनुहुन्छ? तपाईँका त्यहाँका स्थानीय आम सर्वसाधारण जनता त्यसमा तपाईँको कुरा सुनेर ढुक्क भएर बस्दा हुन्छ? 3 महिनामा हामीले कुनै त्यस्तो केही परिस्थिति आएन, त्यस्तो जुन कन्ट्रोल गर्न सक्ने परिस्थिति पाएको त्यो अवस्था भयो भने 3 महिनामा काम सकिन्छ। तपाईँहरूले सजिलैसँग यो बहाना चाहिँ अन्य क्षेत्रका व्यक्तिहरूले बनाउनु मिल्छ। निर्माण कार्यलाई सरकारले रोकेको पनि छैन र निर्माण कार्य सुचारू भइरहेको छ। झन् अब यो बेलामा चाहिँ अन्य सबै कामहरू ठप्प हुँदाखेरि निर्माण कार्यलाई अझ बढी छिटो छरितोबाट गराउने भनेर केन्द्रीय तहबाट नै त्यस किसिमको व्यवस्थापन भइरहेको छ। त्यही कारणले गर्दाखेरि एउटा टेलिभिजनमा आएर तपाईँले चाहिँ यो कोभिडको कारण भनेर यसमा भनिरहनु आवश्यक छैन। बरु सकेसम्म तपाईँले अब 3 महिना भन्नुभएको छ। अब बाँकी अरू बहानाहरूलाई छाडेर तपाईँले छिटोभन्दा छिटो तीव्र रूपमा चाहिँ यो काम सडक निर्माणको काम सम्पन्न गरिदिनु भयो भने त्यहाँका स्थानीयले तपाईँको कामलाई सराहनीय ठान्लान्। सम्पर्कमा आउनुभयो, धन्यवाद यहाँलाई। हामीसँग मोहना अतरिया 6 लेन सडकका आयोजना इन्जिनियर प्रमुख युवराज पोखरेल जोडिनु भएको थियो। हुन त अब जम्मा 15 किलोमिटरको सडकको जिम्मेवारी हो सरकारको। 1 अर्ब 68 करोड लागतमा निर्माण जिम्मेवारी लिएको निर्माण कम्पनीले सडक निर्माण पुरा नगरिदिएको समस्या एकातिर छ। हामी प्रयासमा गर्छौँ त्यहाँनेरि जो नेपाल आयल निगमका पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरू हुन्। हामीले स्थलगत रूपमा यो बाटो अलपत्र परेको कारणले गर्दाखेरि त्यहाँको स्थानीयले भोग्नु परेको समस्या शास्तिलाई लिएर स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि हामीले त्यहाँ भेट्यौँ सडकका दुवैतर्फ चाहिँ पेट्रोलियम पदार्थ बोक्ने ढुवानीका साधनहरू दुईतर्फ बाटो नै ब्लक हुने गरी लावा लस्कर लाएर राखिएको छ। ती ट्याङ्करको कारणले गर्दाखेरि दुर्घटना हुने गरेको छ। यति मात्रै होइन, केही समय अगाडि त्यहाँ आगलागीकै दुर्घटना भयो। आगलागी जस्तो जोखिमको दुर्घटना त्यहाँ भयो पेट्रोलियम पदार्थ ट्याङ्करकै कारणले गर्दाखेरि। र यस विषयमा गुनासो गर्नको लागि उजुरी गर्नको लागि जाँदाखेरि त्यहाँ उजुरीहरू लिइएको छैन र सम्बन्धित व्यक्तिले सम्बन्धित निकायले र त्यहाँका जिल्लाधिकारीहरूले यसमा कुनै पनि किसिमको जिम्मेवारी वहन गर्न चाहनु भएन। त्यसकारणले गर्दाखेरि कैलालीको यो रिपोर्ट मिडियासम्म आइपुगेको छ र सम्बन्धित निकायलाई हामीले यो विषयमा झकझकाउने प्रयास पनि गरेका छौँ। यद्यपि हामीले त्यहाँका स्थानीय ट्राफिक प्रहरीका पनि कोही प्रतिनिधि पायौँ भने उहाँहरूले अहिलेसम्म पनि सडकमा नै त्यसरी लावा लस्कर लाएर पेट्रोलियम पदार्थका ट्याङ्करहरू त्यहाँ रोक्न दिनु यो कहाँबाट कसरी उहाँले रोक्न दिइरहनु भएको छ, गल्ती यहाँ कसको छ? एक त अब आयल निगमका ट्याङ्करहरूको जुन ढुवानी गर्ने ट्याङ्करहरू हो, एउटा दुईटा मात्र ट्याङ्करहरू नभएर हरेक दिन त्यहाँ चाहिँ नि धेरै सङ्ख्यामा ट्याङ्करहरू रोकिने गरिएको छ। सकेसम्म हामी यस विषयको पनि अझै बढी विस्तृत रूपमा जानकारी यहाँहरूलाई दिने प्रयासमा छौँ। यतिखेर कोही सर्वसाधारण हाम्रो सम्पर्कमा आउनुभएको छ, हेरौँ उहाँको समस्या के छ। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्कार। नमस्कार हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? हजुर म काठमाडौँबाट अभिषेक नेउपाने। असीम नेउपाने भन्नुभयो? हजुर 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 असीमजी भन्नुहोस् त के छ तपाईँको समस्या? हजुर मेरो समस्या के भने हामी चाहिँ अहिले यो त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट BCA को स्टुडेन्ट छौँ हजुर होइन? हजुर भन्नुहोस्। सुन्दै हुन्छ? हजुर भन्नुहोस्। हजुर अनि हाम्रो चाहिँ के भएको छ भने 8 सेमिस्टरको चाहिँ जुन अब
एक्जाम लिने कुरा छ। अहिले हामी इभन सेमिस्टरको एक्जाम दिँदैछौँ। अर्को सेमिस्टरको चाहिँ अब असोजमा एक्जाम लिने भनेर नोटिस आएको छ। जस्तै कि अर्को सेमिस्टर भनेको जस्तै 3rd सेमिस्टर 5th सेमिस्टर 7th सेमिस्टरहरूको एक्जाम लिने भनेर कुरा आएको छ। त्यसमा चाहिँ तपाईलाई समस्या के भयो? हजुर त्यही त त्यो सेमिस्टरहरू चाहिँ पढाइ नै हुन पाएको छैन। त्यो सेमिस्टरहरू चाहिँ अनलाइनमा अस्ति 2 महिना पढाइ त भयो। 20% कोर्स पनि नसकेको कुराको चाहिँ ट्युले एक्जाम लिने भनेर जुन नोटिस निकालेको छ त्यही समस्या थियो। अब ट्युले परीक्षा सम्बन्धी सूचना निकालिसकेको छ भने सायद त्यही सम्बन्धीको कोर्स प्लानिङ पनि गरिसकेको हुनुपर्छ। यस विषयमा चाहिँ कसरी चाहिँ हजुर हेर्नु त 6 महिनाको कोर्सलाई 6 महिनाको कोर्स हाम्रो सेमिस्टर भनेको 6 महिनाको कोर्सको 2 महिना पनि पढाइ हुन पाएको छैन र अब समय हेर्नुहुन्छ भने 1 महिना अब छ। र यो समय टोटल गरिन्छ भने 3 महिना मात्रै हुन्छ। 6 महिनाको कोर्स 3 महिनामा सकेर कसरी एक्जाम गर्न पाउँछ? तपाईहरुको मुख्य चासो भनेको चाहिँ अब एक त तपाईहरु पनि अब अनलाइन माध्यमबाट नै पढिरहनु भएको छ होला। अब त्यो हुँदाखेरि चाहिँ कोर्स नसकिदै यो एक्जामको समय अर्को सेमेस्टरको एक्जाम चाहिँ छिटो गर्न लाग्यो भन्ने तपाईहरुको समस्या हो। त्यसमा चाहिँ तपाईहरुले जवाफ चाहनु भएको हो? हामीले भन्न खोजेको चाहिँ अहिले अब पुरा कोर्स कम्प्लिट नभइकन चाहिँ एक्जाम चाहिँ राख्नु भएन। जसरी एक्जाम गराए पनि हामी एक्जाम दिन तयार छौँ। तर एक्जाम गराउनलाई पहिला त्यो एक्जाम गराउने गरी कोर्स चाहिँ कम्प्लिट हुनु पर्यो भन्ने कुरा थियो। हुन्छ सम्बन्धित निकायमा तपाईको यो गुनासो अवश्य नै पुग्नेछ। हामीसँग काठमाडौँबाट असीम नेउपाने जोडिनु भएको थियो। पछिल्लो समय चाहिँ जुन किसिमको पठन पाठनको विधि हामी अपनाइरहेका छौँ, स्कुल लेभल माध्यमिक लेभल कलेजहरुका पढाइ पनि त्यस किसिमले नै भएको छ। हुन त अब यो कोभिड संक्रमण नेपालमा मात्रै भएको होइन, विश्व नै आक्रान्त बनिरहेको छ र विश्वभर नै यसले आम सर्वसाधारणहरूको दैनिक जनजीवन प्रभावित बनाएको छ। पठन पाठन अध्ययन अध्यापनको विधि प्रभावित बनाएको छ। यो हामीले मात्रै भोगिरहेको समस्या पक्कै पनि होइन। सायद सम्पूर्ण विद्यार्थीहरूले यो बुझि पनि सक्नु भएको छ होला। हिजो अथवा 1 महिना 2 महिना अगाडिको विषय पनि होइन। गत वर्षबाट नै हामीले त्यस किसिमको समस्या भोगिरहेका छौँ र अलिकति सम्बन्धित निकायहरूले राम्रो प्लानिङ गर्न नसकेको कारणले गर्दाखेरि पठन पाठन परीक्षा लगायतमा चाहिँ अझै पनि ठ्याक्कै समस्या नहुने किसिमले यो व्यवस्थापन गर्न सकिएको छैन। यद्यपि यो विषय हामीले योभन्दा अगाडि पनि पटक उठाइरहेका छौँ। परीक्षा बोर्ड लगायतका सम्बन्धित व्यक्तिहरूलाई हामीले स्टुडियोमै ल्याएर पनि यो विषयमा कुराकानी गरेका छौँ। उहाँहरूले पनि सकेसम्म यता स्वास्थ्यको दृष्टिकोणले पनि सुरक्षित हुने किसिमले र शिक्षक र विद्यार्थीहरूलाई पनि कुनै पनि किसिमको गाह्रो अप्ठ्यारो नपर्ने किसिमले हामीले यो परीक्षा लिने र पठन पाठन अध्ययन अध्यापनको विषयवस्तुलाई व्यवस्थित गर्नेतर्फ जुटिरहेका छौँ भन्नुभएको छ। सम्बन्धित निकायसँग हामीले बारम्बार यो विषयमा कुरा उठाइरहेका छौँ। उहाँहरूले प्रतिबद्धता पनि दिइरहनु भएको छ। हेरौँ अब चाँडोभन्दा चाँडो यो विषयको समाधान पनि निस्किन सकोस्। यतिखेर अर्को विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आज जुन अर्को विषय छ त्यसमा पनि विशेष गरी निर्माण कार्यसँग नै सम्बन्धित रहेको छ। धेरैजसो हामीले भनि नै रहेका छौँ पटक विकास निर्माण, विभिन्न भवन सडक अस्पताल लगायतका निर्माण कार्यहरू अलपत्र परेका छन्। त्यसमाथि पनि पछिल्लो जुन किसिमको एउटा सामाजिक अवस्था बनिरहेको छ त्यो कारणले गर्दा पनि यतातिर त्यसको पनि प्रभाव परि नै रहेको छ। यस्ता ठेकेदारको लापरवाही र सम्बन्धित सरकारवालाहरूको व्यवस्थाको कारणले गर्दाखेरि उता म्याग्दीको बेनी अस्पताल पनि निर्माणाधीन अवस्थामा रहेको 50 शैय्याको भवन अलपत्र परेको छ। ठेकेदारले कार्ययोजना अनुसार काम गरेको भए 20 महिना अगाडि नै यो अस्पताल सुविधा सम्पन्न भवन यतिखेर सञ्चालनमा आइसक्ने हुन्थ्यो। तर अस्पतालको भवन समयमै सम्पन्न नहुँदा अस्थायी र पुराना भवनका साघुरा कोठामा काम चलाउ हिसाबले बिरामीको उपचार गरिरहनु परेको छ। 1 वर्ष यता भवन निर्माण स्थलमा स्रोत साधन र मजदुर परिचालन गरिएको छैन। त्यस्तै निर्माणको जिम्मा लिएका ठेकेदारहरू पनि सम्पर्कविहीन भएका छन्। म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट साधन रामजालीले पठाएको यो रिपोर्ट हेरौँ। तत्कालीन शहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङले 2073 मङ्सिर 21 गते 50 शैय्या क्षमताको अस्पताल भवन निर्माणका लागि महादेव खिम्ती गलवा रफिना जेबीसँग 18 करोड 84 लाख 8 हजार 89 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 24 करोड 4 लाख 29 हजार 869 रुपैयाँ लागत अनुमान गरिएको थियो। 2076 मङ्सिर 20 गते निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता गरिएको थियो। पुरानो भवन भत्काएर 2071 सालबाटै यो निर्माण कम्पनीले ठेक्का नेपाल सरकारले ठेक्का गरिसकेपछि यो ठेक्कामा लगाएको छ। तर यो
जुन बेला नेपाल सरकारले टेन्डर गर्यो तत्कालीन अवस्थामा महादेव छिन्ती जल्व र रफिना यो 3वटा कम्पनीले जेबी गरेर टेन्डर हाल्नुभएको थियो। यो मुख्य ठेकेदार भनेको रवि सिंह जो महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। 4963 वर्गमिटर क्षेत्रफलमा बनाउन लागि 4 तले 3वटा भवन निर्माणको हालसम्मको भौतिक प्रगति 60% रहेको सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङले जनाएको छ। 3 तला ढलान र दोस्रो तलासम्म प्लास्टर भइसकेको भवनमा टाइल राख्ने, रङरोगन, विद्युत, पानी र फर्निचर जडान लगायतका काम बाँकी नै छन्। भवन अभावमा आइसियु, एमआरआई, सिटी स्क्यान सेवा विस्तार हुन सकेको छैन। सानसाना टुक्रा टुक्रा रहेका घरमा अस्पताल चलेको छ, न हामीले त्यसबाट बिरामीलाई चाहिए जसरी सेवा दिन सकेका छौँ, न गुणस्तरीय सेवा रोकिएको छैन त्यति मात्रै हो। तर जति गुणस्तरीय रूपमा दिनुपर्ने, जति सहज रूपमा दिनुपर्ने, जति धेरैजनालाई दिनुपर्ने त्यो दिन सकिएको चाहिँ छैन। डेफिनेटली कि त यति ढिला हुने भए पुरानो भवन नभत्किदिएको भए पनि हामीलाई धेरै सहज हुन्थ्यो। पुरानो भवन सर्लक्कै भत्के, नयाँ भवन बन्न सुरसार अझै पनि छैन, सम्भवतः अझै केही वर्ष बन्दैन। यसरी गर्दाखेरि बिरामीलाई दिने साबिकमा दिनुपर्ने सेवालाई पनि ठुलो समस्या भएको छ। सँगसँगै कोभिडले फर्स्ट वेभ गयो, सेकेन्ड वेभमा पनि कोभिड आउँदाखेरि हामीलाई स्पेस म्यानेज गर्न, बिरामीलाई अलग्गै एरिया बनाउन धेरै नै गाह्रो भयो। सार्वजनिक खरिद ऐनको पछिल्लो संशोधन र कोरोनाको कारण थप भएको म्याद पनि 2078 जेठ 20 गते सकिएको छ। अस्पताल भवन निर्माणको ठेक्का पाएको कम्पनी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको हो। भवन समयमै निर्माण नभएका कारण 50 शय्या क्षमता भए पनि 15 शय्याको संरचना र पूर्वाधारबाट अस्पतालले सेवा दिइरहेको छ। बिरामीहरू राख्ने, सुतीहरू राख्ने भवनहरू छन्, एक्सरेहरू भवन हामीले तत्काल निर्माण गरेर बिरामीलाई सिफ्ट गरेका छौँ। अहिलेसम्म ती काम त्यहीँबाट भइरहेका छन्। तर यो चाहिँ भवन यो 24 करोड लागतको भवन लगभग 18.5 करोडमा ठेक्कामा लिएको चाहिँ ठेकदार हो, उसले काम गरेको छैन। अहिले त भवन सिद्धिन त 1.5 वर्षमा पर्ने हो, 3 वर्षमा भवन सिद्धिन पर्ने हो। तर 4.5 वर्ष भइसकेको भवनको अवस्था मैले हेर्दा यति प्रतिशत र उति प्रतिशत काम हो भनेर आउँछन्, तर त्यो प्रतिशत पनि यकिन छैन। मलाई त 40-45% काम भएकै छैन। अस्पतालमा भवन नहुँदा बहिरङ्ग कक्षको सेवा अस्थायी भवनबाट सञ्चालन गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्ष पुरानो प्रशासनिक भवनमा सञ्चालन भएको छ। स्वास्थ्य कार्यालयको भवनमा अस्पताल प्रशासन र व्यवस्थापन समितिको कार्यालय राखिएको छ। म्याग्दी स्थित एक अस्पतालको भवन निर्माण सम्पन्न समयमा नहुँदाखेरि त्यहाँका स्थानीयले स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका छन्। हुन त स्वास्थ्य सेवा दिने कार्य चाहिँ सुचारू राखिएको छ, तर पनि यस किसिमको महामारीमा जुन किसिमको स्वास्थ्य सेवा आम सर्वसाधारणले पाउनु पर्ने हो त्यो किसिमको स्वास्थ्य सेवा भने पाउन नसकिरहेको अवस्था छ। त्यहाँ सामान्य रूपमा सामान्य उपचारहरू भने जारी राखिएको छ, तर भवन निर्माण अलपत्र छ। अहिलेसम्म भवन निर्माण गरिएको ठाउँमा विद्युत र पानी समेत उपलब्ध भएको छैन भनेपछि तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ सामान्य रूपमा पानी र बिजुलीको समेत अभावमा एउटा अस्पताल यतिखेर कसरी सञ्चालन भइरहेको छ होला त। हामीसँग त्यहाँका एकजना स्थानीय यतिखेर जोडिनु भएको छ, उहाँ मार्फत हामी थप जानकारी लिन्छौँ उहाँहरूले भोगिरहनु भएको छ त्यो बारे। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ र तपाईँ जुन किसिमको चाहिँ अस्पतालको कारणले गर्दाखेरि त्यहाँ सेवा चाहिँ सुचारू गरिएको छ भनिएको छ, सबभन्दा पहिला त के कति सेवा यहाँहरूले पाइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ मलाई त्यो जानकारी गराइदिनुहोस्। म माधव प्रसाद रेग्मी पूर्व अध्यक्ष अस्पताल विकास समितिको अध्यक्ष पनि हो। हजुर, मेरो यो भवनको शिलान्यास म आफैले गरे हो। भइसक्यो त भने शिलान्यास त गरियो, तर काम चाहिँ ठेकदारबाट एकदम त्यो लापरवाही काम हुनै सकेन। यसरी त्यो मेरो कार्यकालमा पनि अकस्मात चाहिँ एउटा चाहिँ सामान्य छाप हालेर चाहिँ काम चलाइएको हो। तर त्यहाँ चाहिँ अस्पतालमा जसरी चाहिँ यो एउटा सुविधाजनक चाहिँ सेवा प्रदान गर्नुपर्ने हो त्यो पटक्कै भएको छैन र अहिले अस्पतालको चाहिँ जुन सेवा चाहिँ अस्तव्यस्त छ। जबरजस्ती चाहिँ मात्र सेवा पुर्याइएको सेवा दिएको छ र चाहिँ यो सबै काम नै ठेकदारको चाहिँ लापरवाहीले हो।
अब तपाईँ आफू पनि पूर्व अध्यक्ष हुनुहुँदो रहेछ भवन शिलान्यास चाहिँ तपाईँले म आफू पनि त्यसमा छु भनेर भनिहाल्नुभयो। अहिले चाहिँ जुन स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँ विद्युत र पानी समेत उपलब्ध नभएको अवस्था जुन देखिएको छ, यदि कसैलाई चाहिँ आपतकालीन रूपमा उपचारै गर्नुपर्ने भयो, अस्पतालसम्म पुर्याइयो, त्यही आपतकालीन रूपमा उपचार गराउनु पर्ने अवस्था आयो भने चाहिँ उहाँहरूलाई अन्तै रिफर गर्ने गरिएको छ अथवा त्यो कसरी सम्भव छ अहिलेकै अवस्थामा चाहिँ? विद्युत आपूर्ति भएको छ, त्यो चाहिँ कहाँ कसले सुन्यो। पानी पनि त्यहाँ खानेपानी संस्थाबाट आपूर्ति गरिएको छ, तर अहिले चाहिँ पम्पिङबाट नै पानी निकाल्ने चाहिँ प्रयास गरिएको छ। तर अस्पतालले जुन चाहिँ पानी पर्याप्त रूपमा प्राप्त हुनुपर्ने त्यो हुन सकेको छैन। यिनै कारणले काम चलाउ रूपमा चाहिँ यहाँहरूले त्यो प्रयास चाहिँ अहिले चाहिँ गरिएको छ। हजुर हजुर हजुर। अब जुन उहाँहरूले 60% निर्माण हामीले सकिसकेका छौँ, अब छिटोभन्दा छिटो सक्छौँ पनि भन्नुभएको छ, तर त्यहाँ कतिपयले चाहिँ 60% काम भएकै छैन, 30-40% मात्रै काम भएको छ। अस्पतालको दोस्रो तलाको पनि अलिकति त्यो स्वरूप मात्रै निकालेर छोडिएको छ भनिएको छ। यहाँ आफूले चाहिँ के देख्नु भएको छ त्यहाँको ठ्याक्कै अवस्थाबारे हामीलाई जानकारी गराइदिनुहोस् त। हजुर जे भन्नुभयो त्यो चाहिँ सही कुरा हो। अलिकति चाहिँ पुरै 3 तला पुरै बनाइएको छैन, त्यसको चाहिँ फर्मेसन मात्रै भएको छ, अरू गर्न पनि गर्ने भएको छैन। त्यहाँभित्र गर्नुपर्ने काम त धेरै छ। त्यसैले चाहिँ मलाई लाग्छ यो चाहिँ कछुवा गतिको चाहिँ ढङ्गमा गरिएको काम चाहिँ मलाई अझ 2 वर्षमा पुरा लाउने पनि मैले चाहिँ कल्पना पनि गर्न सक्दिनँ। अब त्यहाँका तपाईँका वरपरका स्थानीयले, आम सर्वसाधारणले अस्पताल भवन यसरी अलपत्र हुँदाखेरि त्यसमाथि पनि कसैलाई यदि कोभिड भइहाल्यो, कोभिडको सिम्टम्सहरू देखिरहेको छ भने चाहिँ त्यस किसिमको परीक्षण भएपछि उहाँहरूलाई उपचारको लागि त्यसको विकल्पमा त्यहाँ वरपर नजिकै केही बनाइएको छ कि छैन, अथवा उहाँहरूलाई त्यतिकै शास्ति छ, के छ? अहिलेलाई त्यहाँ चाहिँ त्यो भवनको चाहिँ एउटा तल्लो तलामा चाहिँ यो स्थानीय स्रोतबाट रकमबाट 20 बेड जतिको चाहिँ एउटा काम चलाउ गरिएको छ। तर जहाँसम्म लाग्छ त्यो केही सुविधा प्रदान गरिएको छ, तर अलि जटिल रूपमा चाहिँ भएका बिरामीहरूलाई त रिफर बाहेक अरू उपाय नै छैन। अब यहाँले भनिहाल्नुभयो ठेकेदार कम्पनीसँग पनि यसबारेमा बुझ्ने प्रयास गरेका छौँ भनेर भन्नुभयो। अब यहाँहरू आफैले पनि शिलान्यास भएको कारणले गर्दाखेरि तपाईँले बारम्बार खबरदारी पनि लिइरहनु भएको छ होला। ठेकेदार कम्पनी स्वयं चाहिँ के भन्छ यस विषयमा? उहाँहरूले चाहिँ के भन्नुहुन्छ, के कारणले ढिलाइ भइरहेको छ? जस्तो अब विभिन्न बहानाबाजी गर्छन्, हामीलाई सहयोग भएन भन्छन्, अब यो चाहिँ कोरोना कारणले चाहिँ हामी गर्न सकिएन भन्छन्। उसले धेरै बहानाबाजी मेरो कार्यकालमा नै उसले गरे हो। त्यसैले चाहिँ यो के छ नियम, यो चाहिँ ठेकेदारहरूलाई चाहिँ समात्ने नियम छैन। म त चाहिँ यहाँका पछि यो चाहिँ गण्डै वर्गका मुख्यमन्त्री आउँदाखेरि मेरा कुरा राखेँ, त्यहाँको संसदीय समिति आउँदा मैले मेरो कुरा राखेँ, समय समयमा चाहिँ जिल्ला परिषद जिल्ला सभासदमा पनि कुरा राखेँ। हामी सबैले चाहिँ मलाई लाग्छ न्यायिका चाहिँ एउटा मानिसहरूले चाहिँ त्यो विषयमा चाहिँ कुरा राखेर मात्रै भएन, ठेकेदार चाहिँ काम गरेर गर्छ अनि फेरि टाप गर्छ। यस्तै किसिमले चाहिँ यहाँ चाहिँ लापरवाही भएको छ। त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चाहिँ कतिको जिम्मेवार हुनुहुन्छ? उहाँहरूले पनि देखिरहनु भयो होला, अस्पताल जस्तो अत्यावश्यक भवन, आम सर्वसाधारणले स्वास्थ्य सेवा पाउनुपर्ने भवन त अब समयमा नै निर्माण हुनुपर्ने हो। उहाँहरू जनप्रतिनिधिहरू स्वयं यस विषयमा के भन्नुहुन्छ? उहाँहरूले पनि देखिरहनु भएको छ, अलपत्र परिरहेछ यति वर्षौँदेखि भवन भनेपछि। जनप्रतिनिधिहरू उयो हो, अब यसो देखिँदाखेरि यो भएन हामी ठाउँमा चाहिँ आफ्नो प्रयास गर्छौँ भन्नुहुन्छ। गएर के गर्नु चाहिँ के गर्नु थाहा छैन। सबैको कुरा चाहिँ ल भएन नि मात्र छ, गर्ने मान्छेले गरिदिएको छैन। त्यसलाई चाहिँ कानुनी रूपमा त्यसलाई ठेकेदार चाहिँ ठेक्का चाहिँ तोड्ने, नयाँ ठेकेदार ल्याउने कुरा प्रक्रिया पनि एउटा लामै हुनु चाहिँ गाह्रै हुने रहेछ। यसमा चाहिँ अब कर्मचारी ठेकेदारको चाहिँ मिलोमतको कारणले पनि यो ढिलाइ पनि एउटा कारण हुनसक्छ। हुन्छ, धन्यवाद यहाँलाई। हामीसँग अस्पतालका पूर्व अध्यक्ष माधव प्रसाद रेग्मी जो स्थानीयको तर्फबाट बोलिरहनु भएको थियो। उहाँले आफू स्वयं पनि पूर्व अध्यक्ष भएको कारणले गर्दाखेरि अस्पताल भवनको शिलान्यासमा पनि आफू सहभागी थिए, तर आफ्नै कार्यकालमा पनि जुन किसिमको लापरवाही भएको थियो त्यसको विरुद्धमा पटक पटक आवाज उठाए पनि भनिरहनु भएको छ। अब सम्बन्धित निकायले जबसम्म जो काम दिने र काम लिने, जसले चाहिँ नि स्थलगत रूपमा काम गरेर त्यसको परिणाम दिनुपर्ने जो जिम्मेवार पक्ष
हो, त्यो जिम्मेवार पक्ष नै जबसम्म अलिकति आफ्नो जिम्मेवारीप्रति तदारुक हुँदैन, अलिकति आफ्नो जिम्मेवारी वहन गर्नको लागि तदारुकता उसले देखाउँदैन, निर्माण कार्य सम्पन्न हुन सक्दैन। हरेक ठाउँमा चाहिँ विशेष गरी सिधा ठेकेदार कम्पनीहरू, निर्माण कम्पनीहरूको मात्रै गल्ती छ भनेर भन्ने गरिएको हुन्छ। तर त्यहाँको स्थानीय स्तरमा त्यहाँका आम सर्वसाधारणको कुरालाई सुन्ने हो भने चाहिँ अब निर्माण कम्पनीले ढिलाइ गरिरहेको छ भने पनि उहाँहरू त्यहाँका स्थानीय जनप्रतिनिधिसम्म पुग्नु भएको छ। जो काम लगाउने जिम्मेवारी दिने निकायहरू, त्यो जिम्मेवारी दिने निकायसम्म पनि पुग्नु भएको छ। उहाँहरूले निर्माण कम्पनीलाई, ठेकेदार कम्पनीले काम रोकिरहेको छ, कुनै कारणवश अन्य कुनै कारणवश चाहिँ कामहरू सुचारू हुन सकिरहेको छैन भने त्यो निर्माण कम्पनीलाई समयमा काम सम्पन्न गर्नको लागि दबाब दिने जिम्मेवारी तपाईहरुकै हो। तपाईहरु जो जिम्मेवार हुनुहुन्छ उहाँहरु चाहिँ त्यहाँको जनप्रतिनिधिहरुको त्यो जिम्मेवारी हो। कृपया आफ्नो जिम्मेवारीलाई वहन गरिदिनु होला। यतिखेर हामीसँग रफिना कन्स्ट्रक्सन जसले यो निर्माणको जिम्मेवारी पाएको हो त्यहाँको रबिन जोशी जोडिनु भएको छ। हामी उहाँसँग यसबारेमा थप जानकारी लिन्छौँ, कारण के छ यसमा भनेर। रबिनजी नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। नमस्ते। नमस्ते हजुर। नमस्ते रबिनजी। जस्तो अब यहाँले कुरा सुनिहाल्नु भयो, त्यहाँको भवनको अवस्था जुन छ त्यो भवनको अवस्था हामीले स्थगत रूपमा नै देखाइ पनि सकेका छौँ। अब एक त अस्पतालको भवन पुरा भएको छैन, त्यसमाथि अब उहाँहरूले बारम्बार जिम्मेवार स्थानमा जिम्मेवार ठाउँमा ताकेता गर्दाखेरि एकले अर्कोलाई देखाउनुहुन्छ, अर्कोले अर्कोलाई देखाउनुहुन्छ। यस्तो चाहिँ किन भइरहेको छ? ठ्याक्कै समस्या चाहिँ के हो तपाईहरुको? तपाईहरुले काम किन पुरा गर्न सकिरहनु भएको छैन? काम त हाम्रो अब एक त म्याथ पनि छ, म्याथ नभएको पनि होइन। त्यसमा चाहिँ अब मेन चाहिँ कोभिडको कारण नै हो। अब कोभिडले गर्दाखेरि तपाईँको करिब 4 पनि तपाईँको झनै 6-7 महिना जति रोकिएको थियो काम। अब यसपालि पनि अब कोभिडले गर्दाखेरि काम रोकिएको, त्यही पनि अस्तिसम्म त नर्मल्ली हिसाबमा काम चाहिँ भइरहेको हो। अहिले यो 2-4 दिन 8-10 दिन जति मात्र भयो, त्यहाँ अलिक काम ठप्प भएको। नत्र त सर्ट एन्ड म्यान पावरले चाहिँ काम चाहिँ गरिराखेको थियो। अहिले चाहिँ तपाईहरुले काम रोक्नुपर्ने कारण चाहिँ अब तपाईहरुले निर्माण सामग्री रोक्नुपर्ने कारण चाहिँ मेन चाहिँ रोक्नुपर्ने कारण चाहिँ छैन। यो अस्ति झरी यो मतलब बर्सातले गर्दाखेरि अलिकति सामानहरू ल्याउन नसकेर एक त बाटोहरू बन्द भइराख्ने, त्यो बेनी मालढुङ्गा बाटो बन्द भइराखेको पनि थियो। अब कामै रोकिनु पर्ने नै चाहिँ थिएन। भनेपछि कति जति भयो त उहाँहरू चाहिँ अब सञ्चार माध्यमसम्म आइपुग्नु भएको छ। अब अहिले अस्पतालको एउटा बनावट मात्रै छ, हामीलाई सुविधा लिन साह्रै गाह्रो भयो भनेर आइपुग्नु भएको छ। अब त्यो हुँदाखेरि चाहिँ अब त्यसमाथि पनि कोभिडको संक्रमण निर्माण कार्यमा भन्दा पनि आम सर्वसाधारणको स्वास्थ्यमा त्यसले प्रत्यक्ष नकारात्मक असर गरिरहेको छ। त्यतातिर जोडिएको विषय पनि भयो। त्यो कारणले गर्दाखेरि तपाईहरुले अहिले चाहिँ कुन अवस्थामा भवन निर्माण अब सुचारू गर्न सक्ने अवस्था कसरी बनाउन सकिन्छ? अब काम चाहिँ अब हप्ता दिनभित्रमा काम चाहिँ सुरु हुन्छ। फेरि तपाईको अरू चाहिँ अब त्यही रफ्तारमा चाहिँ हप्ता दिन पछि चाहिँ काम चाहिँ रफ्तारमा जान्छ। तपाईहरुले अहिले निर्माण सामग्री ल्याउने कुनै अरू विकल्पहरू खोजिसक्नु भएको छ? के छ विकल्प भन्ने त खास त्यस्तो खोजिराख्नु पर्ने विकल्प छैन। भनेपछि अहिले तपाईहरुलाई खासै समस्या परेको केही पनि होइन। अहिले बजेट निकासाको समस्या पनि छैन, तपाईहरुलाई निर्माण सामग्री पनि तपाईहरुले निरन्तर पाइरहनु भएको छ। तपाईको कुरा सुन्दा त अहिले चाहिँ कुनै पनि किसिमको समस्या छैन। अहिले काम तत्कालै सुचारू गर्न पनि सकिने अवस्था छ भने जस्तै तपाईले भनिरहनु भएको छ। ठ्याक्कै समस्या यो हो भनेर नभन्दाखेरि त लगभग सबै कुरा उपलब्ध छ भने त तपाईले काम सुचारू गराउन सक्नुहुन्छ। अब अस्पताल जस्तो अलिकति संवेदनशील क्षेत्र भएको कारणले गर्दा पनि तपाईहरुले त्यसमा पनि ध्यान दिने हो कि अब अन्य निर्माणका कार्यहरू भन्दा पनि अस्पताल भवन भएको कारणले गर्दाखेरि त्यहाँका स्थानीयहरू चिन्तित धेरै देखिनु भएको छ। अब यो कोभिडको लागि अब हामीले यो सबै तयार नहुँदाखेरिको अवस्थामा पनि एउटा ब्लक त कोभिडको लागि सञ्चालन भइसकेको छ। बी ब्लकको चाहिँ एउटा भवन चाहिँ एक फ्लाइट चाहिँ सञ्चालन भइसकेको छ। अब अर्को चाहिँ एउटा ब्लक चाहिँ तयारी अवस्थामै हो। अब उहाँहरूले भनेको अनुसारले काम चाहिँ भइरहेको। मेन चाहिँ अब कोभिडकै कारणले गर्दाखेरि पावरहरू आउनलाई अब काम सुरु गर्न चाहिँ नसकेको हो। अब तैपनि अलि मेन पावर राखेर चाहिँ
काम ठप्पै गर्ने रोकिएर चाहिँ बसेको चाहिँ थिएन। हुन्छ, अब त्यहाँ अब विद्युत पानी लगायतका समस्याहरू पनि रहेछन्। हामीसँग यतिखेर त्यहाँका स्थानीय शहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख प्रभाकर लाल कर्ण पनि जोडिनु भएको छ, उहाँलाई पनि म जोडिहाल्छु यहाँ सँगसँगै। प्रभाकरजी नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। हजुर, जस्तो अब हामीलाई त्यहाँका ठेकेदार जसले जिम्मा लिइरहनु भएको छ निर्माणको कामको, उहाँले पनि भनिसक्नु भयो अहिले तत्कालै हेर्ने हो भने समस्या चाहिँ केही पनि देखिएको छैन, हामीलाई सामग्रीहरूको पनि कमी छैन, बजेट लगायत यस्ता कुनै पनि किसिमका कमीहरू छैन भनेपछि तत्कालै काम सुचारू गर्न सकिने अवस्था रहेछ। तर अब अस्पताल भवनको काम सकिएको छैन, तपाईँले चाहिँ के देख्नु भएको छ यसमा? यसपछि त्यो धेरै 2073 सालमै एग्रिमेन्ट भएको होइन, त्यसपछि चाहिँ केही समय काम रोकिएको थियो बिचमा, फेरि योभन्दा अगाडि चाहिँ काम द्रुत गतिमा भएको थियो, फेरि चाहिँ अहिले उहाँहरूको पेटी कन्ट्र्याक्टर उहाँले जसलाई जिम्मा दिनु भएको थियो सुरुमा, उहाँ र अहिले जसले काम गरिरहनु भएको छ उहाँहरूको कन्फ्लिक्ट भएर मुद्दा चाहिँ भइरहेछ। उहाँहरू चाहिँ जिल्ला अदालतमा मुद्दा गर्नुभएको छ, जिल्ला अदालतबाट केही रकम रोकेर अरू भुक्तानी गर्न भन्नुभएको छ होइन, आदेश त्यसरी भएको छ। अहिले चाहिँ अब यो 2-3 महिनादेखि चाहिँ हामीले उहाँलाई पटक पटक तागादा गरिरहेछौँ, चिठी पत्र लेखेर मिटिङ गरेर सिडिओ साहबका पनि मिटिङ बस्यौँ। अहिले मैले चाहिँ के देखेँ भन्दाखेरि उहाँहरू त्यति चाहिँ तत्परता देखाइरहनु भएको छैन कि निर्माण व्यवसायीले। एकदम उहाँले जुन भन्नुभयो नि सामान छ, अब हामीले अलि अगाडि 10-15 दिन अगाडि हेर्दाखेरि सामान पनि नभएको, म्यान पावर पनि नभएको अवस्था चाहिँ थियो। त्यो चाहिँ हामीले उहाँलाई जानकारी गराइसकेका छौँ होइन। काम चाहिँ धेरै होइन उहाँको फिनिसिङको, र माथि एक तला चाहिँ ढलान बाँकी छ। अब यहाँहरूले चाहिँ सिधै जस्तो रबिनजीलाई सिधै तपाईँहरूले अलिकति दबाब दिनु पर्यो, रबिनजी लगायत अब अन्य पेटी ठेकेदारहरू पनि हुनुहुन्छ भन्नुभएको छ। अब एकले अर्कोलाई दोष लगाउने भन्दा पनि तपाईँहरू सबैको चाहिँ नि यसमा चाहिँ नि तारतम्यता मिलाएर चाहिँ तपाईँहरू सबैले एकजुट भएर काम गरिदिनु भयो भने अस्पतालको भवन चाँडै बन्ला, हाम्रो पनि चासो त्यसमा मात्रै हो। अब हामी लागिरहेछौँ, जिल्ला प्रशासनबाट सिडिओ साहब आफै पनि लागिरहनु भएको छ, हाम्रो अस्पताल विकास समितिको अध्यक्ष लागिरहनु भएको छ, हामी सबै कार्यान्वयन गर्ने निकायहरू लागिरहेछौँ। रबिनजीबाट अलिकति स्लो चाहिँ भइरहेछ, हामीले उहाँलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ नै भनेका छौँ। त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ अब अलिकति उहाँको तर्फबाट त्यसलाई पनि हामी सर्ट आउट गर्ने प्रयास गरिरहेछौँ होइन। मैले उहाँहरूको रबिनजीको कुरा सुन्दा पनि मलाई अलिकति उहाँहरूले त्यति तदारुकता नदेखाउनु भएको जस्तो लाग्यो, किनभने उहाँहरूले समस्या हामीलाई केही पनि छैन भन्दाखेरि अब सामग्री पनि हामीसँग प्रशस्त छ भनेर भन्नुभयो, यहाँले भन्दाखेरि अब त्यति जुन किसिमको तदारुकता र सामग्रीहरू उहाँले जस्तो रबिनजी तपाईँले सुनिहाल्नुभयो। फेरि म तपाईँको अलिकति जवाफ यसमा चाहन्छु, यदि रबिनजी हामीसँग हुनुहुन्छ भने तपाईँले सुनिरहनु भएको छ भने मैले उहाँलाई भनेको पनि मैले अनुरोध पनि गरेको थिएँ उहाँलाई यदि ठ्याक्कै कुनै समस्या छ भने भनिदिनुहोस् भनेर। अब यतिखेर त्यहाँका शहरी आवास भवन निर्माण कार्यालयका प्रमुख सर पनि हुनुहुन्छ, उहाँले पनि भनिहाल्नु भयो स्थलगत रूपमा, उहाँले पनि हेर्दाखेरि त्यहाँ सामग्रीहरू थिएन भनेर भन्नुभएको छ। हामीले 2 करोडभन्दा बढी पेस्की पनि लानु भएको छ हामीसँग होइन, उहाँले पैसाकै समस्या चाहिँ नहुनुपर्ने, उहाँको आफ्नो लाइन अफ क्रेडिट पनि छ, पैसाको समस्या हो भने उहाँले भन्नु पनि पर्यो त्यो हिसाबले होइन। तर हामीले त उहाँले 2 करोडभन्दा बढीको पेस्की पनि लानु भएको छ हाम्रो अफिसबाट, उहाँको आफ्नो लाइन अफ क्रेडिट पनि छ। अब उहाँ 3 जनै पार्टनर मिल्नु पनि पर्यो नि त, एकजना माथि जिम्मा लिएर भएन होइन, भएन एकदमै। 3 जना पार्टनर मिलेर अलिअलि भए पनि लगाएर त टुङ्ग्याउनु पर्ला नि काम जिम्मा लिएपछि त होइन र। हुन्छ, रबिनजी यदि हुनुहुन्छ भने तपाईँको म अलिकति प्रतिबद्धता अलिकति जिम्मेवारपूर्ण जवाफ म चाहन्छु यसमा। तपाईँले जुन किसिमले भनिरहनु भएको छ अब कोभिडकै मात्रै समस्या देखाउनु भन्दा पनि अस्पताल निर्माणको भवनलाई चाँडोभन्दा चाँडो सम्पन्न गरिदिनु पर्यो। हामीसँग सुनि चाहिँ रहनु भएको छ रबिनजीले। हजुर, तपाईँले सुनिहाल्नुभयो। अलिकति तपाईँहरूले अल्छी गर्नुभएको हो कि जस्तो पनि देखिएको छ। तपाईँहरूले अब स्पष्ट रूपमा हामीलाई ठ्याक्कै यही समस्या छ भनेर पनि भन्नु भएन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब चाहिँ तपाईँले अब सम्बन्धित सम्पूर्ण माथिल्लो निकायहरू पनि त्यत्तिकै तदारुकताका साथ लागिरहनु भएको रहेछ, उहाँले सोधि पनि रहनु भएको छ। तपाईँको यदि कुनै समस्या छ, तपाईँलाई त्यस किसिमको अरू केही सहयोग चाहिएको छ भने हामी गर्न पनि तयार छौँ भनेर प्रभाकरजी स्वयंले पनि भनिरहनु भएको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँले यो अस्पतालको भवन निर्माणलाई सकेसम्म चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनु भयो भने त्यहाँका स्थानीयले अब यस्तो स्वास्थ्यको महामारीको अवस्थामा स्वास्थ्य सेवा अलिकति सहज ढङ्गबाट लिन सक्नुहुन्थ्यो होला। पानी लैदिने व्यवस्था पनि यहाँहरूले मिलाइदिनु पर्यो।
हुन्छ, धन्यवाद दिन चाहन्छु म रमनजीलाई र त्यस्तै गरी प्रभाकर लाल कर्ण जोडिनु भएको थियो। सर यहाँलाई पनि धन्यवाद छ, जुन किसिमले यहाँले स्पष्ट रूपमा भनिदिइहाल्नु भयो कार्यक्रममा आएर, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङका प्रमुख प्रभाकर लाल कर्ण यतिखेर जोडिनु भएको थियो। त्यहाँ निर्माणाधीन एउटा अस्पताल भवन समयमा निर्माण सम्पन्न नहुँदाखेरि स्थानीयले शास्ति भोग्नु परेको छ। एक त भवन निर्माण भएको छैन, त्यसमाथि भवनमा सेवा सुविधाको लागि उपलब्ध हुनुपर्ने विद्युत, पानी लगायतका अत्यावश्यक कुराहरू उपलब्ध गराउन सकिएको छैन, जसले गर्दाखेरि सामान्यभन्दा सामान्य उपचारका लागि अस्पतालसम्म पुगेका बिरामीहरूले निकै शास्ति खेप्नु परिरहेको छ। त्यसका सम्बन्धित सबै जिम्मेवार निकायका व्यक्तिहरूलाई हामीले कार्यक्रममा जोडेका छौँ र उहाँहरूले केही कुराहरू पनि राखिदिनु भएको छ, केही किसिमका प्रतिबद्धताहरू पनि गर्नुभएको छ। हामी निरन्तर रूपमा यस्ता किसिमका विषयहरू उठान गरिरहनेछौँ र ती विषयहरूको फलोअप पनि निरन्तर गरिरहनेछौँ। आजको लागि भने कार्यक्रम कल 24 को समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।